आदरणीय दर्शकविन्द नमस्कार रातोपार्टी अनलाइनको वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल आज हामी नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न महासमिति बैठकको विषयमा केन्द्रित रहेर त्यसको बहुआयामिक पक्षको बारेमा छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य नेता पूर्व सांसद डक्टर डिला सङ्ग्रौला स्वागत छ कार्यक्रममा गा। हस् धन्यवाद जनता र राष्ट्र अलि अप्ठ्यारो अवस्थामा छ भनिराखिया छ राष्ट्रले पनि एक खाले समस्या भोगिरहेको छ जनतामा चाहिँ अलिक व्यापक निराशा देखिन्छ ती दुवै राष्ट्रले भोगिरहेको समस्या जनतामा देखिएको निराशालाई समाधान गर्न महासमितिले ठ्याक्कै के गर्यो बैठक महासमितिको बैठकमा नै यो जनताले भोग्नु परेका समस्यालाई पनि उजागर गरेछ जनतामा किन निराशा आयो भन्ने कुरालाई पनि स्पष्ट मार्ग दिशा द्याछ कि जनतामा निराशा आउनुको कारण सत्तामा हामी नै छौँ होइन त सत्तामा सोचे जस्तो हामीले काम गर्न सकिरहेछनौँ डेलिभरी दिन सकिरहेको छैनौँ होइन त्यसले गर्दा चाहिँ जनतामा चाहिँ आशा भर्न नसकेको कुरा पनि आएको छ त्यस कारण आशा भर्ने के हो त होइन त्यसको लागि समा समस्याको समाधानको लागि चाहिँ पहिलो चाहिँ हामीले चाहिँ जनतालाई चाहिने भनेको शिक्षा स्वास्थ्य रोजगार के तिनवटा कुराले जनतालाई चाहिँ प्रभावित पार्छ र शिक्षाको कुरा गर्ने हो भने पनि अहिले प अहिलेको देशैभरिको शिक्षा नीति र त्यस पछाडि शिक्षामा पनि यो बेरोजगार उत्पन्न गर्ने थलो जस्तो भइसक्यो कि हाम्रो शिक्षा चाहिँ अहिले पनि चाहिँ सिपमूलक आयमूलक प्राविधिक शिक्षासँग जोडिएको छैन कि जनतालाई अहिले चाहिँ माछा भन्दा मा, पनि माछा मार्ने बल्छी चाहिएको रहेछ होइन धेरै चाहिँ बेन ड्रेन भएर विदेशी सकिए होइन हामी विदेशमा रोजगारीको लागि गकालाई पनि मर्यादित बनाउन सकेका छैन होइन त्यहाँ पनि गका श्रमको शोषण भएको छ कतिपय चाहिँ बक्सामा लास भिटिया छ कि होइन दोस्रो नेपालकै सन्दर्भमा पनि रोजगारी दिने युवाहरूलाई नेपालै बनाउने हो भने हामीले कृषि भनेका छौँ होइन पर्यटन उद्योग धन्दा व्यवसाय भनेको छौँ त्यो खालको छैन मन्दी छ यसलाई चाहिँ कसरी लैजाने भनिकन चाहिँ अहिलेको आर्थिक नीतिलाई पनि अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ र अहिले शिक्षाको नीतिलाई पनि राजनैतिक भागभन्डामा नलैजाउँ अब शिक्षा नै मुलुक समृद्धिमा सकि छैन त्यो कुरा पनि आशा स्वास्थ्यको कुरा पनि हामीले त्यहाँ उठाएको छ होइन अन्य कृषि सम्बन्धी पोलिसी अन्य चाहिँ थुप्रै पोलिसीहरू पनि एकातर्फ नेपाली काङ्ग्रेसले अगाडि बढेका कुरा पनि आएछन् अब गर्नुपर्ने कुरा पनि यसले मार्ग निर्देशन सैद्धान्तिक कुरा कुराले चाहिँ के गरेछ भनेपछि सरकारले चाहिँ जनताको काम गर्नु पर्यो के त्यसको लागि बिचमा एउटा संयन्त्र बनाउने अहिले के भइरहेछ भने अब ठुलो दल पनि छ स्थानीय सरकार अधिकांश हाम्रो पनि छ होइन प्रायः यसो प्रदेश सरकार नेतृत्वमा पनि छ नभए चाहिँ हामी कोल्युसनमा पनि छौँ होइन सङ्घमा पनि छौँ र काम त हामीले अब एउटा भाष्य चाहिँ निराशा भयो निराशा भयो गर्न सकेन गर्न सकेन भनेर पनि त भएन गर्नु पर्यो त आफ्नै हातमा छ आफ्नै हातमा छ त्यस कारणले गर्दा पार्टीले पनि एउटा संयन्त्र बनाउने होइन राख्ने संयन्त्र त्यसपछि सरकारले के कति काम गर्यो किन डेलिभरी दिन सकेन गर्न भने त्यसलाई चनाको रूपमा राख्ने भन्ने कुराको पनि छलफल र यो कुरामा चाहिँ उठाएँ खास गरेर जनताले भोगिरहेका राष्ट्रले भोगिरहेका समस्याका बारेमा त्यसको समाधानको बारेमा त महासमितिमा एकदम धेरै घनीभूत छलफलै हुन सकेन भन्ने छ बरु त्यहाँ चाहिँ महामन्त्री गगन थापा र पार्टी सभापति शेरबहादुर देउवा कसले यो महासमिति बैठकलाई प्रभावित पार्ने र कसको एजेन्डा पारित गराउने त्यसमै सभापति भर्सेस भर्छ महामन्त्रीमै सकियो भन्नु सकिएन एक दिन त ओपनिङ नै भइहाल्यो दोस्रो दिन त यति ठुलो थियो दस्तावेज यस्तो दस्तावेज थियो कि हामीलाई पनि लागेको थियो महासमितिले जे जे कुरा बोल्थे नि जे जे कुरा भनेको थिए उठाएको काङ्ग्रेस कमजोर हुनुको कारण पनि उनले बताएकै थिए होइन हाम्रो चाहिँ यो नैतिकतामाथि होइन हाम्रो काम गराइमाथि सरकारका मन्त्रीहरूको काम गराइमाथि होइन सबै कुरा नेताहरूको आचरणमाथि सङ्गठन आँक्ने क्रियाकलापमाथि जे जे प्रश्न उठ्या थियो तिनटैको प्रतिवेदनमा त्यो कुरा आइसकेका थियो हो, होइन mm. आइसकेका हुनाले चाहिँ जुन तेस्रो दिन ग्रुप विभाजन भयो चारवटा ग्रुपमा विभाजन भइकन छलफल भयो त्यसको नेतृत्व चाहिँ सहमहामन्त्री र प्रदेश सभापतिले गर्नुभयो मसिनो छलफल पनि भयो कि त्यही छलफलले भएर होला अन्तिम दिन तपाईँले देख्नु भएको छ नि समस्यामा पनि हामी छौँ सबभन्दा समस्या भन्दा बित्तिकै चाहिँ घरको समस्या पनि त छ होइन समयमा समर्थन मूल्य नपाउने अब फेरि बर्खा लाग्यो भने चाहिँ फेरि मल बिउ बिबिजन नपाउने मिटर ब्याजी हिँडेर कहाँदेखि कहाँ आइपुग्छ यो समस्या पनि अहिले छँदैछ सहकारी ठगको कुरा पनि छ होइन यो कुरा चाहिँ हामीले पासै गरेका छौँ र किन ढिला सुस्ती भएको भन्ने कुरा पनि उठ्याएको छ मसिनो छलफल भएको छ तर चाहिँ अलिकति चाहिँ के भयो भनेपछि पहिलेदेखि नै हाइलाइट के हुँदै आइसक्यो भने हामी चाहिँ कतिको निष्कर्ष के भयो भने डेलिभरी दिनुपर्ने हो सरकारले काम गर्नुपर्छ काम गर्दै गर्दा चाहिँ यो गठबन्धन सरकार छ होइन काम भएन भन्ने पनि उठ्या छ नि त प्रधानमन्त्री स्वयंले भन्नुभएको छ एक वर्षसम्म जति काम गर्नुपर्ने हो त्यो गर्न सकेन भनेछौँ हामीले पनि मन्त्रीलाई बोलाएर त्यो काम हुनुहोस् भयो कि भएन भन्यौँ अर्कोतिर समुदायमा काङ्ग्रेस भनेर जाँदै गर्दा पनि हाम्रो कामै भएन भनेर कराइ पनि राखेछन् कि होइन जनता पनि कराए कार्यकर्ता पनि कराए त्यो त वास्तविकता हो नि त त्यो कुरा पनि उठिया हो तर चाहिँ अलिकति चाहिँ यो इस्यु चाहिँ यो बाहिर पनि होला भित्र पनि यो काङ्ग्रेसले चाहिँ यो गठबन्धन गर्ने नगर्नेमा बेसी छलफल भयो भनेर चाहिँ यो वस्तुमा मात्रै धेरै छलफल भएको त मैले पाएँ गठबन्धनमा अब सरकार त गठबन्धनमा छँदैछ त्यो हुने नभइकन चल्दैन तर कङ्ग्रेसबाट मन्त्री भएकाहरूको पर्फमेन्स भएन कतिपय त्यत्रो ठुलो आरोप लागेको छ कतिको पर्फर्मेन्स छैन अर्थमन्त्रीकै छैन पर्फर्मेन्स भनेर त्यत्रो कुरा उठ्दाखेरि त्यहाँ फिर्ता बोलाउने ल्याएको त महासमितिले राख्न सकेन फेरि पार्टी सभापतिले दुई वर्षका लागि बनाएका मन्त्री पनि चुपचाप लाग्नुहोस् भनेर प्रधानमन्त्रीलाई भनिदिइसक्नु सकेन नि त बैठकले ठोस निर्णय भन्दा पनि त्यत्रा महासमितिले बोलेको कुरा पिकनिक भयो होइन महासमितिले बोलेको कुरा यत्तिकै त जाँदैन नि त कुनै मन्त्रीले काम गर्न सकेनन् नगर्ने मन्त्री भनेपछि जो जसले गरेका छैनन् होइन मूल्याङ्कन हुनु पर्यो होइन नभए काम गर्नु पर्यो भन्ने कुरा जुन उठाए नि त्यसले जसले प्रतित्व गरिरहनु भएको छ नि नौजना सङ्घमा उहाँले त सुध्रिनु सुध्रिनु पर्यो कार्यान्वयन गर्नु पर्यो को कोले गरेन तिनको समीक्षा गर्नु पर्यो भन्ने कुरा त उठायो नि त महा उठाएर के गर्ने कार्यान्वयन त भर्खर त सकिएको छ के कसरी जान्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले निर्णय पनि गरेछ नि जति पनि भ्रष्टाचार सुशासन दिनुपर्छ भ्रष्टाचार विरोधी अभियानको नेतृत्व कहाँ लिनुपर्छ भनेर पनि त निर्णय गरेका छ नि त भनेपछि अब जो जो हुन् महामन्त्रीले पनि बोल्नु पनि भएको छ अधिकांश महासमितिले बोल्नु पनि भएको छ भनेपछि कुनै दलभित्र यत्रो खुल्ला छलफल त हुन्न नि त हाम्रो महासमितिमा चाहिँ महामन्त्री गगन थापा चाहिँ हाबी भयो भने पनि मिल्यो होइन उनले लिएर आएका प्रस्तावहरू जस्तो अब आउने निर्वाचनमा गठबन्धन गरिँदैन यो कुरा पास गरौँ तिमी भनेपछि हाम्रो पार्टीभित्र के हुन्छ भने जबसम्म व्यक्तिले प्रतिवेदन ल्याउँछन् त गगन थापाको होइन विश्वप्रकाश शर्मा पूर्णबहादुर खड्काको हुन्छ जब केन्द्रीय समितिले पास गरेर छलफल गरेर हामी ल्यायौँ भने यो चाहिँ पार्टीको प्रपर्टी हुन्छ क्या सम्पत्ति हुन्छ हाम्रो हो यो मान्नु थिएन त्यस कारणले गर्दा त्यहाँबाट पारित भएर यो आयो डा, होइन अब एउटा एउटा रणनीति हो गठबन्धन गठबन्धनमै हामी इच्छौँ होइन समय र सपेक्षी हेरेर जाने हो कि भन्ने कुरा पनि उठ्यो होइन र अहिले गठबन्धन नगर्ने भन्ने कुरा पनि यो हाम्रो महामन्त्रीको पनि थिएन अब नेपाली काङ्ग्रेसले एक्लै चुनाव आफ्नो तागतमा लड्नुपर्छ नलड्ने हो भने हाम्रो चिन्ह मूल्य मान्यता कहाँ जान्छ भन्ने कुरा त माओवादीले पनि बोलिरह मैले देखिरहेछु यसले पनि बोलिरहे देखिएको छु भनेपछि रणनीतिर बोल्ने त बेग्ला बेग्लै हुन्छ नि जस अब चौरासीमा गठबन्धनमा जाँदैन होइन निर्वाचनमा कङ्ग्रेस त्यही पारित गरौँ भनेर बुझ्ने हो अब यो चौरासीमा गयो भने त म पनि के भन्छु भने काङ्ग्रेस काङ्ग्रेस रहँदैन गठबन्धनमा गयो भने तर तपाईँहरूको महासमिति कस्तो मैले अघि पिकनिक जस्तो पनि भने किन पिकनिक कति दिन होइन पढेँ त्यहाँ तर कस्तो देखियो भने पछिको सबैभन्दा शक्तिशाली निकाय हो नि त महासमिति भनेको कङ्ग्रेसको होइन त यसले विधान पनि परिवर्तन गर्न सक्छ या नेतृत्व बाहेक सबै कुरा परिवर्तन गर्न सक्छ पार्टीको होइन दोस्रो शक्तिशाली निकायले गरेका निर्णयहरू चाहिँ कहाँ लगेर अनुमोदन गर्ने भन्नुभयो सभापतिले समापनमा भने केन्द्रीय समितिको बैठकमा यी सबै कुराहरू लगेर अनुमोदन गर्नु यो भनेको बाटो भयो यो उल्टो बाटो होइन यो भन्या के हो भने त्यहाँ महासमितिका साथीहरूले त्यहाँ उल्लेख भएका दस्तावेजमा आएका भन्दा पनि त बेग्लै कुरा पनि त उठाउनु भएको छ नि त होइन अझ बेग्लै पनि आएका छन् अब हुस बाउ भन्न त मिलेन नि त उहाँले दिएका सुझावलाई हामीले एउटा त्यही दस्तावेज सिएम लिएर आयौँ पासै गरेर लिएर आयौँ होइन अब यो फेरि केन्द्रीय समितिले उहाँले दिएको सुझावहरूलाई परिमार्जनसहित फेरि केन्द्र समितिमा लैकन पार्टीको दस्तावेज बनाउनु पर्छ त्यो दस्तावेज के हुन्छ भने फेरि हामी लिएर फेरि हामी गाउँ गाउँ टोलसम्म तलसम्म अस्ति पनि वार्ड लेभलको मात्रै कार्यक्रम हो नि हामी जनता लेभलसम्म त्यहाँसम्म जाने भन्ने कुराको चाहिँ पारित भएको हो त्यो कुरा भन्नुभयो हो नि त पारित त त्यहाँ भइसक्यो तर आएका सुझावलाई पनि त समेटेर परिमार्जन गर्नु पर्यो नि त त्यसको लागि केन्द्र समितिको बैठक हो यो चाहिँ महासमितिको बैठकमा चाहिँ कुन गुट गुटन गुट एकताको कुरा उठाएछ सबैले कुरा उठाउनु भएको छ नेपाली काङ्ग्रेसमा र लोकतान्त्रिक पार्टी हो विचारको लागि लभिङ हुनु स्वाभाविकै हो तर गुट गुट चलाउँछौँ नि हामीले होइन धेरै र त्यसले गर्दा कमजोर भएको छ गर्नु हुँदैन भन्दा सबैले बोल्नु भएको छ भने चाहिँ कुन गुट हाबीको कुरा आयो नेपाली काङ्ग्रेसको महासमिति बैठक हो यो योपालि पहिलाभन्दा फरक ढङ्गले पनि भयो फरक ढङ्गले छलफल पनि भयो खुल्ला छलफल पनि भए चित्त नबुझेको तपाईँ देख्नुभयो ती प्रदर्शन पनि भए एकताबद्ध रूपले ताली पट्काएर पास पनि भए कि उहाँले दिएको सुझावलाई परिमार्जन गर्ने मात्र हो केन्द्र मैले जान्न चाहेको चाहिँ नेपाली कङ्ग्रेस अब सबैभन्दा पुरानो दल एकदम लोकतान्त्रिक प्रजातान्त्रिक दल पनि भन्नुहुन्छ तपाईँहरू यद्यपि त्यो कति छ त्यसमा छुट्टै बस होला तपाईँहरू आन्तरिक छलफल त गरिरहनु भएको होला तर त्यो पार्टीले लिने नीति जति त्यो पार्टी बलियो भयो त्यो राष्ट्रका लागि राम्रै हुन्छ भनिन्छ त्यसले लिने नीतिले राष्ट्रलाई प्रभाव पार्छ राष्ट्र सञ्चालनमा प्रभाव पार्छ त्यो काम चाहिँ के त त त्यस्तो भन्न खोज्यो केही पनि हामी जनताको कुरालाई फोकस गरेर अहिलेको समस्या मैले भनिहालेँ होइन सहकारी ठगीको कुरा छ मिटर ब्याजीको कुरा छ कङ्ग्रेसको कुरा छ भ्रष्टाचारको कुरा छ होइन यो त अहिले तत्काल जनताको सम्बोधन हो त्यसपछि अर्को यसले समस्याको समाधान भनेको छ भनेपछि यो यसलाई परिमार्जन गरेर जनता समक्ष लैजाने भन्ने कुरा हो यो त निर्णय छँदैछ दस्तावेजमा अब दस्तावेजमा भएका जुन नीतिहरू छन् नि त्यसलाई कार्यान्वयन सरकार मार्फत गराउने हो गरेन भने ती नै हामीले घच घचाउँछौँ होइन र चाहिँ सङ्गठनमा जुन रूपान्तरण भइरहेको छ नि अहिले चाहिँ के छ चा भने नेपाली काङ्ग्रेसभित्र आर्तको संरचना छ कि आर्तको संरचनामा विधानमा अलिकति क्लियर चाहिँ जिम्मेवारी पनि दिएको छैन त्यसको लागि चाहिँ विधान मस्यौदा समिति अब तत्काल बन्छ बनिसकेपछि त्यसले चाहिँ सबै ठाउँमा गएर विधानमा पनि के के संशोधन गर्नुपर्छ साङ्गठनिक संरचनाभित्र त्यो सुधार आयो किन त्यो बेग्लै पाटो हुन्छ सङ्गठनभित्र सङ्गठनभित्र पनि त धेरै राम्रो राम्रो कुराहरू आएका छन् होइन महाधिवेशनले के गर्ने महासमितिलाई के जिम्मेवारी दिने होइन mm. केन्द्र सदस्यको भूमिका के हो वार्ड तहको भूमिका के हो यति राम्रो कुरा एउटा चाहिँ उम्मेद्वार चयन गर्दा पनि सबै क्रियाशील सदस्य हो कि काङ्ग्रेसको सुबिजु संस्था साललाई राखेर त्यहाँबाट जसलाई तोकेर आउँछन् तिनबाट गर्ने भन्ने कुरा पनि त आइरहेछ नि प्राइमरी इलेक्सन आएको छ अरू पार्टीभित्र आएको राष्ट्रिय राष्ट्रिय सभाको निर्वाचनमा तपाईँले अनि अर्को कुरा घोषणा पनि त भएको छ कार्यकारी पद पनि राष्ट्रपति एकचोटि प्रधानमन्त्रीको कुरा छ मन्त्रीको कुरा छ सांसदको कुरा त आयो कुरा त यो कार्यान्वयनको लागि त कार्यान्वयनको लागि त अब महासमिति चुप चुप्लाएर बस्ने महाधिवेशन चुप चुप्लाएर त बस्दैन नि त दस्तावेजमा एउटा कुरा लेखिआएको छ होइन त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो भन्ने कुरामा ठुलो स्वर आयो नि ताली पनि पटक्यो नि त केही कुरा राम्रा एकदम राम्रा कुरा आएका छन् बाँकी के छ भने त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसको जीवनमा होइन हामीले कार्यान्वयन गर्नु पऱ्यो कि लागू गर्नु पऱ्यो तपाईँको पार्टी सभापतिको सत्तरीदेखि अस्सी प्रतिशत पार्टीमा होल्ड छ उहाँले टाउको नहल्लाइकन त केही कुरा कार्यान्वयन हुँदैन अब शेरबहादुर देव तपाईँको पार्टी सभापति शेरबहादुर देवजीलाई चाहिँ अब एकचोटि दुईचोटि प्रधानमन्त्री एकचोटि राष्ट्रपति त्यस्तो प्रस्ताव लिएर आएर उहाँले मान्नु होला त जब जब कि उहाँ त छचोटि त प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ यो कुरा एउटा आएको छ होइन लाइनमा हुनुहुन्छ कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न उहाँका छन् भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेसभित्र एउटा आमूल परिवर्तनको संरचना र खाका अहिलेको महासमितिले ल्याएको छ कागजमा होइन कागजमा ल्यायो कि उसले पारितै गर्यो आवाज पनि लियो hmm. जब त्यो आवाज हामीले लिइसकेपछि जीवनमा हामीले कार्यान्वयन गर्न सकेनौँ भने त्यही बेला प्रश्न गरौँला नि त यसअघि भएको छैन नि त भन्यो भने यति यति राम्रो यसरी खुलेर चाहिँ यो छलफल र खुलेर चाहिँ सारा कुरा चाहिँ यसरी प्रतिवेदनमा आएको चाहिँ म पहिलोचोटि महासमिति तपाईँले सुन्नु पनि भयो आफूले बोल्नु पनि भयो त्यहाँ प्रतिनिधिले उठाए पनि कि सरकारको पर्फमेन्स भएन खास गरेर हाम्रो पार्टीबाट अथवा नेपाली कङ्ग्रेस पार्टीबाट गएका जो मन्त्रीहरू छन् उनीहरूको पर्फमेन्स भएन कतिपयको त नामै पनि तोके प्रतिनिधिहरूले त्यो कारण किन हुन्छ त किन हुँदैन भनेदेखि शेरबहादुर देउवाले भनिसक्नु यो दुई वर्षका लागि हुन् यी मन्त्री नचलाउनुहोस् प्रधानमन्त्रीजी भनेपछि तीबाट तपाईँले भने जस्तो भनेको कुरा एउटा मिडियाले बोलिरहेको सुनिरहेको छु होइन यथार्थमा चाहिँ नेपाली काङ्ग्रेस केन्द्र समितिको बैठकमा काम भएन मन्त्रीले गरेनन् भनेकन सबै हामीले बोलेकै हो <laughs> अस्तिको केन्द्र समितिमा प्रतिवेदन ल्याउने बेला यो ठिक छ यो सुध्रिनुपर्छ होइन भने धेरैले चाहिँ अब यो पुनर्विचार गर्नुपर्छ भनेकै हो होइन अब यो यथार्थ आफ्नो बैठकमा र आधिकारिक निकायमा नभन्दै गर्दा बाहिर कसले के हावा पिटाउँछ त्यसलाई कुरा सुनेर पनि हुँदैन होइन महासमिति बैठकले एक खालको जनमत तयार गरेछ mm. होइन त्यसलाई हामीले सर्वोच्च निकाय मान्ने ले साथीहरूले उठाएको आवाजलाई चाहिँ स्वीकार नगर्ने हो भने महासमिति मा के को लागि हो कि सङ्गठन कसरी रन गर्छ कसरी आबद्ध भएर जान्छन् यो त पार्टीको यो त यो हाम्रो कार्य समिति भन्दा पनि सर्वोच्च निकाय हो नि त होइन त्यसले इङ्कित गर्यो भने त सुध्रिनुपर्ने हुन्छ नि त त्यस कारणले गर्दा आशङ्का गर्नुभन्दा पनि एउटा राम्रो कुरा उठाएको छ त्यसलाई कारण तपाईँको पार्टी सभापतिले महासमितिले पारित गरेका जे जे बुधाहरू छन् त्यो कार्यान्वयन गर्नुहुन्छ भने ढुक्क होइन केन्द्रीय समितिले गर्ने हो नि त अब केन्द्र समितिको बैठक बस्ला अब तत्काल यसलाई लिएर चाहिँ गाउँ गाउँ लैजाने पनि भनेका छन् अब यो लिएर फेरि खटिनु पर्नेछ अस्तिको अभियान बाँकी नै छ अब हामी कार्यकर्ता बिचमा पनि छैनौँ जनता बिचमा छौँ अस्ति पनि धेरै हामी गाली खाएर आयौँ अनि गगन थापाको कार्यक्रम रे गगन थापाको कार्यक्रम पार्टीले निर्णय पार्टी केन्द्रीय समितिले पारित गरेर सारा सतहत्तरै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइसकेपछि यो चाहिँ यो पत्रकारहरूले चाहिँ काङ्ग्रेसभित्र झगडा लाउने काम चाहिँ किन जस्तो लाग्छ मलाई पार्टीका नेताले किन भन्ने सबै बान सतहत्तर जिल्लामा प्रतिनिधि खट्या छन् प्रतिवेदन लिएर आउनुपर्छ छवटा जिल्लाको मोनिटरिङमा त मै खटिएको छु होइन अब यो योपालिको बेग्ला बेग्लै सतहत्तर जिल्लामा केन्द्रीय प्रतिनिधि खटिए अनुगमन गर्न फेरि सिनियर लिडर खटे त्यस पछाडि फेरि अझ संवाद भनेको त्यसलाई नै मलजल गर्न फेरि महामन्त्री खटिनुभयो भने पनि नेपाली काङ्ग्रेसभित्र चाहिँ धेरै कुराको चर्चा परिचर्चा बहस चलिरहेछ के बहस बहसले त माथि ल्याउने हो नि त्यसलाई चाहिँ अब यो झगडा लगाउने काम गरेर त भएन नेपाली कङ्ग्रेस चाहिँ <laughs> कङ्ग्रेस जस्तो रहेन भन्ने कुरा छ जस्तै अहिले चाहिँ अब तेस्रो दललाई प्रधानमन्त्री कङ्ग्रेसले बनाएको छ अनि त्यही दलको पछाडि कङ्ग्रेस हिँडेको छ भनेपछि अब कङ्ग्रेस भन्ने साइन बोर्ड किन राखिरहनु भन्छ नि मान्छे यो साइनबोर्ड राख्ने कुरा भन्दा पनि के छ भनेपछि अहिलेको निर्वाचन प्रणाली नै लाई नै पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उठ्यो किसमिति यो महासमितिले पायो महासमितिमा पनि यो कुरा उठ्यो होइन केन्द्र समितिको बैठकमा पनि यो कुरा उठ्यो हरेक दलभित्र पनि मैले उठिरहेको पाएको छु होइन हरेक दलले पनि अब आगामी निर्वाचन आफ्नो तागतले कार्यकर्तालाई ऊर्जा दिन होला नि त होइन <laughs> शक्ति दिन होला आफै लड्नुपर्छ आफ्नो खुट्टामा जो सकिन्छ पनि भनिरहेछन् फेरि चाहिँ एउटै दलको बहुमत पुग्ने अहिलेको निर्वाचन प्रणालीले देखिँदैन होइन <laughs> संविधान संशोधन गर्नुपर्ने हुन्छ त्यो कुरा निर्वाचन प्रणालीमाथि पनि अन्य कुराहरू पनि निर्वाचन प्रणालीमाथि पनि अहिले चाहिँ कुरा उठिरहेछ अर्को निर्वाचन प्रणालीमा उठिरहेको कुरा भने महिलाको कुरा पनि आइरहेछ निर्वाचन एन सम्बन्धी महिलालाई भूगोलमा एक तिहाई टिकट दिनु पर्यो र त्यही राष्ट्रिय सभा मात्रै होइन सबै चाहिँ मा चाहिँ यो स्थानीय तहमा त पचास भइहाल्यो होइन अब त्यस पछाडि प्रदेश र सङ्घमा चाहिँ एक तिहाई महिलालाई भूगोलमा टिकट दिनुपर्छ भन्ने कुरा पनि त उठिरहेछ नि त अहिले संशोधन होइन निर्वाचन यहाँ आइरहेछ यो अस्ति बहस भइसक्यो गृह मन्त्रालयमा गऱ्यो यो विधेयक थन्किएको छ अब यसलाई पारित भयो भने त यसलाई कार्यान्वयन त गर्नु यस्तो कुरा गरेर जाने नि ती थन्किने अनि अर्को कुरा उठिरहेको छ के भने गठबन्धन गर्दा अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरमध्ये एकजना महिला हुनुपर्ने गठबन्धन गर्दा एउटा दलले एउटा मात्रै टिकट दिन्छ भने मेयरै दि पाउँछ कि त्यसले होइन उपमेयर पाउँछ त्यो दिँदा नि मैलै दिनुपर्ने भनेर चाहिँ अस्ति भर्खरै यसबारेमा चाहिँ बेग्लै बिलको बारेमा हाम्रो प्रमुख सचेतकले सबै महिलालाई राखिकन पठाएको बिलको बारेमा आएको छ गृह मन्त्रालयमा थन्क्या छ अब सबै दलहरू सकारात्मक हुनु पर्यो त्यो बिल पारित हुनु पर्यो भने केही कुरा त उठिरहेछ नि त कुरा उठेको छ सबभन्दा कथनी र करनी एउटै हो पिकनिक जस्तो हुने पिकनिक होइन महासमिति भनेको यति राम्रो कुरा उठाएको छ त्यसलाई चाहिँ कार्यान्वयन हामीले गर्नुपर्छ कसले गर्छ यो केन्द्रीय समितिले पार्टी सभापतिले भन्नु न अनि पार्टी सभापति मात्र त होइन सबैले गर्ने हो नि त पार्टी सभाले भन्नु त्यस्तो कुरा अहिले आजसम्म नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस् न पहिलो बैठक बस्यो नेपाली काङ्ग्रेसको क्यालेन्डर ल्यायो आउँदै गर्दा मान्छेले कतिले भन्यो गगन थापाको क्यालेन्डर भन्यो कि मिडियाले तपाईँहरू बोलि नै रहनु भएको थियो आखिर त पार्टीको दस्तावेज बन्यो होइन विशेष आन्तरिक अभियान कानुनै भयो भने त्यसले गर्दा हामीले चाहिँ यो बिपी महोत्सव बनायौँ सुवर्ण जयन्ती बनायौँ राष्ट्रिय एकता मेलमेल दिवस भनेकिन हामीले सबै दललाई बोलाएर गयौँ आफ्नो पार्टीको परममा बहसमा अरू दलका मान्छेहरू आएर बहस गरे अब फेरि सुवर्ण शमशेर आउँदैछ मङ्गलादेवीको आउँदैछ सबैलाई बोलाएर हामी बहस गरिरहेछौँ हामी अहिले पनि भनिरहेछौँ नि गणतन्त्रको संरक्षण र सम्वर्धनको लागि होइन यो व्यवस्थामाथि प्रहार हुनु पर्छ हुन्छ भने सबै दल एक ठाउँमा उभिनुपर्छ भने त भनिरहेछौँ नि त काङ्ग्रेस कहिले एक कदम अगाडि एक कदम पछाडि पनि छ होइन त्यो कुरा पनि हामीले भुलिरहेछौँ गर्दै पनि छ भनेको तपाईँ अहिले तल जनतासम्म पनि गइरहनु भएको छ होइन धेरै जिल्लामा जानु भएको छ गएको छु जनताले कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण कस्तो छ त गाली खाएँ भन्नु यो तपाईँले भने जस्तो जनतामा चाहिँ एक ठाउँमा जस्तो तपाईँले अघि नै क्वेसन उठाउनुभयो नि जनताले मलाई भने तिम्र समुदायमा काङ्ग्रेस किन भन्छौ गठबन्धनमा काङ्ग्रेस बन् भनेर <laughs> पनि एक ठाउँमा भन्नुभयो <laughs> होइन जब पूर्वी रुकुम गए होइन उनीहरूलाई चाहिँ अझै पनि जुन हामी गठबन्धन गरिरहेछौँ माओवादीको सत्ताको राप्रताप छुट्या रहन्छ उनले मलाई सोधे प्रश्न जनयुद्धकालीन जनयुद्धको राप राप राप्रताप त्यसबेला अस्ति सदनमा नि कुरा उठ्यो मैले प्रतिवेदनमा पनि हाल्दैछु हामीले ब्याङ्कमा राखेको जुन पैसा गहना लुटियो नि त्यो अझै फिर्ता पाएको छैन भनेको थिएँ प्रधानमन्त्रीलाई सवाल जवाफ हुँदा प्रधानमन्त्रीज्यूले त्यस्तो क्षण प्रमाण आउँछ हामी फिर्ता गर्छौँ पनि भन्नुभएको छ क्या कुरा त उठिरहेछ नि जनताले चाहिँ कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण जनता चाहिँ भइसक्यो जिटियाज भएको छैन जनताले के चाहन्छन् जनता किनभने हामीप्रति आशा राखेका छन् भने तिनी तर तहको सरकारमा हाम्रो प्रतित्व छ हामी लार्जेस्ट पार्टी पनि छौँ भनेपछि काङ्ग्रेसले अब बोल्ने होइन गर्ने हो कि भनेको छ क्या गर्न सकेन अहिले जे एक वर्षको छ जनता खुसी छैन अबको चार वर्षको अवधि जनताले हामीले बोल्ने होइन काम गर्ने त्यसैले चाहिँ समुदायमा जाउँ जनताको कुरा सुनौँ भने आउँछ काम गरौँ पुरा नगरौँ अब तलदेखि माथिसम्म कङ्ग्रेस चाहिँ ठुलो दल छ सबै सरकार पुरा गर्नु र हाम्रो सन्तुष्ट नहुनु हामीलाई गाली गर्नु त स्वाभाविकै हो कङ्ग्रेस छ तपाईँले भन्नुभयो एक वर्षको काम गरेर हेर्दा जनता खुसी छ खुसी छैन अब के गर्ने भन्ने प्लान छैन प्लान त छ नि तपाईँले भने गठबन्धन छ फेरि यो मन्त्रीहरू तपाईँले अघि नै भन्नु जनताबाट कुरा उठ्यो महासमितिमा कुरा उठे होइन कुरा उठिराखेका छन् काम कतिपय मन्त्रीको राम्रो छन् कतिपय मन्त्रीको राम्रो भएको छैन भन्दा पनि त यी प्रधानमन्त्रीलाई पनि त समस्या हुने रहेछ नि त अब प्रदेश सरकार पनि त्यही हो चारतर्फ फर्किएका मान्छे छन् मैले कम टु द पोइन्टमा के आयो भने निर्वाचन प्रणाली दोषी देखियो कि अब चाहिँ यसलाई काम गरेर जानुपर्छ सुध्रेर अब यो हाम्रो काङ्ग्रेसको कुरा मात्रै होइन नि गठबन्धनमा बसेका दलहरू होइन र तिनले पनि त काम गर्न सकेनन् भने गठबन्धन केको लागि सत्ता के को लागि कुर्सी के को लागि जनताको लागि हो नि त कङ्ग्रेसले तपाईँ त कुरा हो तपाईँले माओवादीतिर भन्नुभयो गठबन्धन माओवादीको अध्यक्ष जो अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डले त सिधै खुलै खुला भन्नुभयो कि कङ्ग्रेससँग गठबन्धन हामीलाई फलिफाप भएन भनेर भनिसक्नुभयो नि भनेपछि तपाईँहरूबाट पीडित चाहिँ प्रचण्ड हुनुहुन्छ कि होइन प्रचण्ड पीडित प्रधानमन्त्री पीडित हुने होइन अब यो कस्तो देखिरहेछ भनेपछि हाम्रो पनि नेताहरू बोलिरहनु भएको छ नि त प्रचण्डलाई काँध भारी भएको छ भने किन टाँसिरहेको पनि भनिरहेछन् होइन तर चाहिँ के छ भने पछाडि यो कुरा उठ्नुको पछाडि के छ भने काम नभएर हो कि होइन काम हुनु पर्यो भनेको मतलब सुशासन दिनु पर्यो तपाईँले अघि भन्नुभयो नि गठबन्धन त संस्कृति त अहिलेको निर्वाचन प्रणाली त्यही खालको रिजल्ट दियो अस्तित्वतर्फ जानु पनि भएन पाँच वर्ष यसलाई लैजानु पनि पर्यो तर पाँच वर्षको नाममा सत्ताको भारी र भर्याङ मात्रै बोकिरहने अब जस मात्रै बोक्ने कुरा हामीले पनि थाहा खाएन तपाईँहरूले निर्वाचन अब गठबन्धनबाट निर्वाचनमा कङ्ग्रेस लड्दैन गठबन्धनमा जाँदैन निर्वाचनमा भनेर जुन वकालत गरिरहँदा फेरि यता कृष्ण सिटौलाजीको उप उपाध्यक्ष अध्यक्ष पद खाइदिनु पऱ्यो नि त राष्ट्रिय सभा यो कुरा खाने कुरा नै होइन यो अब सिटौला सिटौलादायीप्रति लक्षित पनि होइन मान्छेले कुरै बुझ्याएको छैन अहिले आएको गठबन्धनमै छौँ नि त अहिले त यो चौरासी हो र अहिले झस्काइदिनु भयो नि त झस्काउने पुरै होइन यो यो मान्छेले के बुझिरहेछ कसरी लगाइरहेछ भने पछाडि यसले अब राष्ट्रिय सभामा असर पर्यो होइन यसको यो पद गयो अब दुई वर्ष पछाडि फेरि राष्ट्रिय सभा हुन्छ होइन फेरि त्यहाँ के गर्छ काङ्ग्रेसले त्यो कुरा होइन नि अब आफ्नो बलबुतामा नेपाली काङ्ग्रेसले राष्ट्रियता लोकतन्त्र र समाजबाट रुख चिन्हलाई राखेर चुनाव लड जान्छौँ भन्ने कुरा गलत कुरा हो त त्यसले यता कृष्ण सिटौलाजीको यो कुरा होइन नि यो, यो मैले भने अहिले त हामी गठबन्धनमै दुश्मनको कुरा होइन कृष्ण सिटौलालाई त राष्ट्रिय सभाको अध्यक्ष दिने गरी उम्मेदवार बनाएर स्वीकारेर गएको कुरा यसमा के डिबेट छ माओवादी त्यसै दिनुपर्छ माओवादीले दिनुपर्छ आफ्नो उठाउने भइसक्यो त अब यो माओवादीले उठाउने भन्ने कुरा यहाँ आउँदैन यो त स्वीकार गरेर द्या हो अर्को गठबन्धनको पीडा प्रधानमन्त्रीलाई चाहिँ कस्तो छ भने अब खास गरेर कङ्ग्रेसबाट मन्त्री बनेकाहरूको पर्फमेन्स छैन परिवर्तन गर्न पार्टी सभापति दिनुहुन्न तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्न अब महासमितिबाट निर्णय भएर आयो पारित भएर आयो प्रस्ताव मन्त्रीहरूले काम गर्न सकेन फलाना फलाना नामै तोकेर आयो तो यहाँ तपाईँले पार्टी सभापतिले चाहिँ हरियो झन्डा नदेखाइकन भनेपछि तपाईँहरू तपाईँहरू पार्टीमा पनि कति निर्को कि पार्टीको सभापतिले त्यो निर् पार्टीको कुरा आएन होइन पर्फर्मेन्स भएन भन्ने कुरा रातलाइट गरिरहेको छ हामीले केन्द्रीय समितिमा बोले छ होइन पर्फर्मेन्स भएन जनता सन्तुष्ट छैन समुदायमा काङ्ग्रेसले पनि त्यही रोक्नु भयो भन्ने कुरा यहाँ कहाँ आएको छ अब त्यही त प्रति अब यो प्रतिपक्षले कुरा उठाइरहेछ प्रतिपक्षले भन्दा बित्तिकै हामीले किन हटाउने भन्नुभएको छ होइन अब गठबन्धनको बैठक बस्ला नि त प्रतिपक्षले होइन तपाईँहरूले उठाउनु भएको होइन हामीले त उठाइसक्यौँ हामीले त के उठाइसक्यौँ पनि मन्त्रीको पर्फमेन्स राम्रो हुनुभयो जनता सन्तुष्ट छैनन् निराशाको धेरै कालो बादल लाग्नु भनेको लोकतन्त्रमाथिको कतरा हो एकातर्फ चाहिँ गणतन्त्र विरोधी शक्तिहरू अर्कै नारा बोकेर हिँड्ने होइन अर्कोतर्फ चाहिँ जनतामा निराशा हुने त्यो निराशाले त्यसैमा मलजल गऱ्यो भने के हुन्छ हामीले चाहिँ व्यवस्था परिवर्तन गर्ने अवस्था परिवर्तन नगर्दाको परिणाम हो भन्ने कुरा त महासमिति मात्र होइन म पनि बोलिरहेछु तपाईँले बोलेको के अर्थ हो भने के होइन अर्थ कुरा होइन नि यो त प्रधानमन्त्रीलाई अधिकार छ नि त गठबन्धनको दलको बैठकमा गएर उहाँले बोल्नु भएको छलफल गर्नु परेन एउटा एउटा पार्टी साथले दिनु भएन फल्नाले दिनु भएन म त गर्थेँ भन्ने भाइर गठबन्धन ठिक छैन भन्ने उहाँ गएर फेरि यही चलाएर लिएर हिँड्ने भने यो के खालको कुरा हो र जे कुरा हुन्छ गठबन्धनभित्र बसेर तत्काल जनताले उठाएको कुरा होइन सबै कुराको लागि चाहिँ समस्याको समाधान तिम्रो तपाईँले यति कुरा भनिदिनुहुन्छ त आज म अन्तिमतिर पनि छु केही दिनभित्र हजुर कङ्ग्रेसबाट गएका केही मन्त्रीहरू परिवर्तन हुन्छन् यो महासमितिमा नि उठेको कुरा हो केन्द्रीय समिति यहाँ लगभग बहुमतले उठाएको कुरा हो महासमितिमा त झन् अधिकांशले उठाएको कुरा हो अब हाम्रो पार्टीबाट नेपाली कङ्ग्रेसबाट मन्त्री बनेकाहरूको

समीक्षा भइसक्यो त भएन भनेर परिवर्तन होइन मैले भने परिवर्तन त उहाँहरूको दल बसेर गर्नु पर्यो नि गठबन्धनले नेपाली अब चाहिँ गठबन्धनका दल र हाम्रै दलले पनि फल्नाले माओवादीले काङ्ग्रेसलाई देखाउने काङ्ग्रेसले माओवादीलाई देखाउने अर्कोले अर्को पार्टीलाई देखाउने अनि गर्न सकिएन पनि भन्दै कसले भन्दैनै परेनै पर्दैन नेपाली कङ्ग्रेसले यी मन्त्रीहरू फिर्ता बोलाइयो फलानालाई मन्त्री बनाउनु भनौँ भने प्रचण्डले रोक्न सक्छ जे गरे जे गर्ने कुरा हो गठबन्धन सहितले निर्णय लिनुपर्छ जनता जा। चाहिँ भुलाएर बस्छन् गठबन्धन त अर्को तपाईँको पार्टीबाट चाहिँ परिवर्तन हुन्छ पार्टीको परिवर्तनको लागि पनि त गठबन्धन दलभित्र कुरा होला नि त तपाईँ छिटो केही सङ्केत पार्टी सभापतिले गर्नु सभापतिलाई हो भने के गर्ने भन्ने कुरै आउँदैन कि <laughs> अब यो चाहिँ यो गठबन्धनमा बेग्लै होला अब यो महासमितिमा कुरा उठ्या केन्द्र समितिमा उठ्ला होइन यही कुरा गरेर जिल्ला जिल्लामा सन्देश लिएर जाँदा ती पनि उठ्छ अझै पनि हाम्रो अभियान सकिए पनि उठ्छमा जिल्ला जिल्ला जानुपर्ने होइन आफ्नै मन्त्रीको विरुद्धमा जानुपर्ने कुरै छैन के जे कुरा उठ्या छ सत्य तथ्य के हो होइन जनता सन्तुष्ट छैनन् भने पुनर्विचार गर्नुपर्छ त्यो त तिटिकल कुरा गर्नु कार्यान्वयन हुन्छ कि हुँदैन भनेर हुन्छ हुँदैन भन्ने ठाउँमा त म छुइनँ नि त म त बोल्ने ठाउँमा छु केन्द्र समितिमा बोलेँ होइन बाहिर कुर्किराखेर बोल्नेलाई बोल्ने होइन कार्यान्वयन जुन ठाउँमा पदाधिकारी हुनुहुन्छ वापतिज्यूहरू हुनुहुन्छ जहाँ पूर्व पदाधिकारी पदाधिकारीको बैठक बस्छ कार्य सम्पादनको बैठक निरन्तर बस्छ त्यहाँ चाहिँ होइन त्यो कुरा उठिसकेका छन् उहाँहरूले कार्यान्वयन गर्छ एकदमै अन्तिममा छु एउटा महासमितिमा हुन त पहिलाको महासमितिमा पनि त्यो कुरो थियो अहिले पनि फेरि आयो झन्डै चौबिस पच्चिस सय प्रतिनिधिमध्ये हजार चान्चुनले चाहिँ धर्मनिरपेक्ष भन्दै यो चाहिँ हटाउनु पर्यो भनेर हस्ताक्षर छ त्यो हस्ताक्षर पहिलाका महामन्त्रीले पनि बोल्नुभयो पहिला पनि बोल्नुभएको थियो के हुन्छ त्यसको यो हस्ताक्षर केन्द्र समितिमा वैकल्लीको प्रस्तावमा मैले पनि सही गरेको थिएँ होइन त्यही भएर अब यो हामीले <laughs> यो अब एक हजार सडचालिसजनाले सही गरेर पनि बुझायौँ होइन बहुमत भयो वैकल्पिक प्रस्तावको रूपमा आयो आउँदै गर्दा एउटा गर गर बहस चाहिँ गइसक्यो क्या पहिला चाहिँ थोरैले गरे इन्ट्री नै भएन त इन्ट्री भएन त इन्ट्री त इन्ट्री नभएर के गर्ने बहस इन्ट्री भइसक्यो महासमिति हाम्रो पूर्व एजेन्डा बन त यो एजेन्डा के गर्नुपर्ने बहसको एजेन्डा भइसक्यो महामन्त्रीको आउनको लागि त संविधान त हामीले लेख्या छौँ केही टेक्निकल गाह्रो छ अब यो काङ्ग्रेसभित्र बहस चलिसक्यो यो बहस सदनभित्र पुग्छ अब एउटा यो चाहिँ काङ्ग्रेसको केन्द्र समितिले निर्णय गर्ने त होइन नि संविधान संशोधन गर्ने कुरा अब यो कुरा बहस प्राप्त संशोधन गर्नु परेन कि नेपाली कङ्ग्रेस चाहिँ आजबाट हामी धर्मनिरपेक्षको विरोधको नेतृत्वमा छ उ... काङ्ग्रेस भनेर निर्णय काङ्ग्रेसले कहाँबाट गर्ने निर्णय नगरे पनि त बहस त चलिसक्यो नि अधिकांशले चाहे हुन्छ अब धेरै पोइन्टमा हामीहरू नै पार्टी सभापतिदेखि अधिकांश पदाधिकारीको यसो अनुहार झलझली आउँछ त्यहाँ यो धर्मनिरपेक्ष के अरे सापेक्ष भन्ने सुन्न नचाहने होइन अब यो छन् छैनन् भन्ने कुरा चाहिँ संविधान <laughs> एकातर्फ हामीले यहाँ उनीहरूले विरोधाभाष भए होला म त के छु भने आशावादी छु होइन सहितको सनातन हिन्दू धर्म भनेर जुन धेरैले उठाइरहेको एजेन्डा महासमितिबाट वैकल्पिक प्रस्ताव होइन महासमिति पर... भनेको त कृम हो नि त पनि नि त्यहाँ पनि एकति तिनको पछाडि लाग्ने कति छन् त्यसभरि महाधिवेशन कति छन् ल भन्नुहोस् न यो त सर्वोच्च निकायमा त्यति आए होइन अब अब एउटा बस आइसक्यो बिस्तारै बिस्तारै यसले सार्थक रूप अब काङ्ग्रेस अर्को महासमिति छ महाधिवेशनसम्म त यसले यति आकार लिन्छ प्रस्तावको रूपमा दर्ज भइसक्यो त हामीलाई त बोल्न त खुल्ला भइसक्यो त महाधिवेशन हुने कुरै भएन होइन बयासीमै हो चार वर्ष पुग्ने सभापतिले गरिदिनु भने त ठिकै छ हेर्दै जाउँ गर्ने क्यालेन्डर आएको छ यो तपाईँ आफै संविधान लेख्ने ठाउँमा पनि हुनुहुन्थ्यो लेख्नुभयो अहिले आएर फेरि त संविधानको विरोधमा जानुहुन्छ तपाईँ यो विरोध एउटा धर्मले चाहिँ देशै बन्छ भन्ने जस्तो अहिले यो बढाउने नलेख्दै गर्दा होइन धर्म न सापेक्ष हुन्छ ननिरपेक्ष हुन्छ धर्म त स्वतन्त्र हुन्छ होइन नेपाली काटाले हामी धार्मिक स्वतन्त्रता पनि भन्यौँ त्यस बेला मुलुक एउटा हिंसामा द्वन्द्वमा थियो सहमतिको दस्तावेज बन्यो संविधान संविधान अपरिवर्तनीय दस्तावेज त होइन नि त समयको माग के आज हेरौँ त कति धार्मिक द्वन्द्व भएको यो यत्रो धार्मिक त द्वन्द्व भइरहेछ नि अहिले भएको छैन त मान्छेहरू धर्मको नाममा द्वन्द मधेसमा आन्दोलन चल्यो बढाउँदै हुनुहुन्छ अब नेपाललाई एकताबद्ध गर्ने हो भने होइन एक, एक सूत्रमा गाँच्ने हो भने धर्म संस्कृति परम्परा रहन सहनले मात्रै बाँध्न सक्छ भन्ने मेरो जिस्टि अब राजनीतिक कार्यक्रमका आधारमा नीतिका आधारमा सिद्धान्तका आधारमा सुन्नु सुन्नु अहिले भन्ने हो भने व्यवहारकै हिसाबमा पनि अब कङ्ग्रेस तङ्ग्रिने अवस्था छैन त्यसमाथि अब तपाईँहरू सिङ्गल चुनावमा जाने भनिरहनु भएको छ फेरि अर्को गठबन्धन बनिदियो भने तपाईँहरू चाहिँ फेरि सत चौहत्तरतिर होला होइन अब एउटा यो यो मुद्दा चाहिँ अलिअलि कामयाबी हुन्छ कि कङ्ग्रेसलाई तङ्ग्रिनका लागि अहिले पनि नेपालको राजनीति एक काग्रेसको पेरिपेरिमा घुमिरहेछ क्या तपाईँलाई लागेको थियो नि बत्तीस सिट हुँदा <laughs> तपाईँसँग करा आइन मैले तपाईँ प्रतिपक्ष पुग्नु भयो नि सत्तामा फेरि काङ्ग्रेस जानु सबैलाई मिलाउनु पऱ्यो नि त आन्दोलन काङ्ग्रेसले लिइदिनु पऱ्यो नि संविधानलाई राइट ट्र्याक र ट्र्याकमा मुलुकमा निकाले नै कुरा होइन के यो। यो हो यो आजको आवश्यकता हो क्या आवश्यकता हो हो आवश्यकता यो मुद्दा उठायो भनेर उठाउनु भएको होइन हामीले हामीले चाहेरै उठाएको अब आवश्यक भइसक्यो मुलुक धार्मिक द्वन्द हुन्छ नभए मुलुकलाई बचाउने भने बिस्तारै बिस्तारै मलाई त लाग्छ अहिलेको पेरी फेरि सराउन्डिङ सबै दलहरू हुनुहुन्छ नि यही मुद्दामा आइपुग्छ आफ्नै पार्टी निर्णय गराउनु भएको छैन पार्टीमा त आउँछ नि पार्टीमा त बसको रूपमा गइसक्यो देशैभरि बसमा जान्छ अब अब जहाँ हामी बोल्छौँ यो मुद्दा त आउँछ आज भारतीय जनता पार्टीमा कति प्रतिशत छन् त्यहाँ हिन्दू मान्नेहरू नाइन्टी नाइन पर्सेन्ट त होला नि उसले आफूले घोषणा गर्न सकेको छैन त्यसको आडमा यहाँ तपाईँहरूले यसो मैले भनिहालेँ यो के छ भने बिस बिस्तारै बिस्तारै यो कुरा आइराखेको छ होइन बहसको रूपमा यो जान्छ यसले एक दिन आकार लिन्छ कि धार्मिक अहिले तपाईँलाई त यस्तो लागेको छ अहिले धार्मिक द्वन्द किन भयो बढाउनु भयो तपाईँहरूले हामीले बढाएको होइन हामीले कम गरे आयो अब हिन्दू राष्ट्र राज्यमा आएपछि अरूले मान्छन् त नि अब यो कुरा होइन अब यो सबै दल यो बाटोमा आउनुपर्छ भन्ने हो कुरा मेरो हो होइन हस् एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद आज हामीले मूलत नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न महासमिति मा, बैठक लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सांसद डक्टर डिला सङ्ग्रोला कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते